नमस्कार साथीहरू, सुवेता लाइभको यो 63औं श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुरज सुवेदी र आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। उहाँसँग चाहिँ हामी वैदेशिक रोजगारीबाट फर्केर नेपालमा व्यवसाय गर्नको लागि के गर्न सकिन्छ र भर्खर एउटा सहुलियत ऋण दिने भन्ने विषयमा चाहिँ एनएमब बैंक नेपाल र अनि राष्ट्रिय युवा परिषद त्यसैगरी रिटर्निङ माइग्रेन्ट्स नेपाल बीच एउटा सम्झौता पनि भएको छ। त्यसको वरपर रहेर आज हामी कुरा गर्छौं। उहाँ हुनुहुन्छ एनएमब बैंक नेपालका CEO प्रमुख कार्यकारी अधिकृत सुनिल केसी। सुनिल सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुन्छ सर? एकदम। त्यो कार्यक्रमको विषयमा थोरै भन्दाखेरि चाहिँ यो भर्खरै हाम्रोमा त्यो सम्झौता पनि भएको थियो। त्यसमा चाहिँ विदेशबाट फर्केर एउटा राम्रो योजना बनाएर नेपाल फर्केका व्यक्तिहरूलाई नेपालीहरूलाई चाहिँ सहुलियत ऋण चाहिँ एनएमबी बैंकले दिन्छ भन्ने विषयमा सम्झौता भएको छ। त्यसमा अरू थप कुराहरू के छन् भन्ने विषयमा हामी सरसँगै कुरा गर्छौँ। तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईलाई केही प्रश्नहरू यो विषयमा छन् भने अथवा विदेशबाट फर्केर नेपालमा केही गरौँ भन्ने लागिरहेछ भने पक्कै पनि सोध्न सक्नुहुन्छ। म तपाईँको प्रश्न सरसँग पुर्याउने प्रयत्न गर्छु। र सँगसँगै चाहिँ आज हामी यिनै विषयको वरिपरि रहेर सरसँग सरको अनुभवको आधारमा अरू धेरै ऋण जुन एउटा ब्याङ्कहरूले प्रवाह गरिरहेको हुन्छ त्यसको विषयमा रहेर पनि कुराकानी गर्छौँ। र फेरि पनि सरलाई स्वागत गर्दै अब आज हामीले गोर्खापत्रमा प्रकाशित भएको एउटा समाचारमा चाहिँ 1000 युवालाई 1 अर्ब ऋण लगानी हुँदै भन्ने एउटा समाचार थियो। सर, त्यो क्लिकबेट मात्रै हो कि अथवा त्यसले कस्तो कुराहरू बोकेको छ अलिकति बताइदिनु न। यो चाहिँ हामीले भर्खरै यो हप्ता 3 दिन अगाडि यो रिटर्निङ माइग्रेन्ट एसोसिएसन नेपाल र राष्ट्रिय युवा परिषद नेपाल सरकार र एनएमबी बैंकले एउटा त्रिपक्षीय सम्झौता गरेको छौँ। त्यो सम्झौता अन्तर्गत चाहिँ जति पनि विदेशमा काम गरेर फिर्ता हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ त्यहाँ काम गर्दाखेरिको एउटा अनुभव, एउटा सिप र केही मात्रामा त्यहाँबाट जम्मा गरेको पुँजी र त्यसलाई ल्याएर नेपालमा नै के गर्ने एउटा आशय बोकेर एउटा गर्छु भन्ने भावना लिएर अगाडि बढिरहनु भएको छ। उहाँहरूलाई चाहिँ हामीले एज अ ब्याङ्क त्यो उसमा चाहिँ उहाँले कुनै उद्योग व्यवसाय कुनै उद्यम गर्न चाहनुहुन्छ भने हामी उहाँहरूलाई लोन दिएर सपोर्ट गर्ने भन्ने पहिलो कुरा हो। र त्यसमा पनि अब नेपाल सरकारले नै एउटा चाहिँ सब्सिडाइज अथवा सहुलियतपूर्ण ऋणको व्यवस्था गरेको 10 महिना भइसकेको छ। त्यसमा खास त्यति धेरै प्रगति हुन सकिरहेको छैन। त्यसमा सर्टेन कुराहरूको पनि इस्यु थियो। त्यो चाहिँ अलिकति नर्मल अरूलाई दिने ऋणहरूको ब्याज दर भन्दा कममा दिने भनेर सरकारले एउटा व्यवस्था गरेको छ। त्यसै भित्र गएर हामीले पनि यो अब यस्तालाई चाहिँ अलि रिटर्निङ माइग्रेन्ट एसोसिएसनसँग यहाँ जहाँ जति पनि फर्केर आएका दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको डेटा चाहिँ उहाँसँग हुने भयो। त्यो डेटा उहाँले हामीलाई उपलब्ध गराइसकेपछि उहाँहरू कस्तो किसिमको एक्सपिरियन्स हो, कस्तो किसिमको अनुभव, कस्तो किसिमको स्किल लिएर कुन ठाउँमा काम गरेर आउनु भएको छ त्यो हेरेर उहाँले यदि हामीसँग काम गर्न चाहनुहुन्छ भने चाहिँ हामी उहाँहरूलाई चाहिँ सहुलियतपूर्ण रूपमा र अलिक सहज अलिक सरल किसिमले अलिक बुझिने किसिमले चाहिँ एउटा टिम नै खडा गरेर चाहिँ हामी एउटा यसको लागि एउटा हाम्रो ब्याङ्कमा एउटा डेस्कै बनाउँदैछौँ र त्यो बनाएर चाहिँ लोन दिएर उहाँहरूलाई चाहिँ उहाँहरूको जुन नेपालमा बस्ने अब चाहनालाई उहाँले गर्ने त्यहाँको सिकेको सिपलाई चाहिँ उद्योगमा परिणत गर्नको लागि कुनै एउटा व्यवसाय गर्नको लागि र नेपालको इकोनोमीमा गर्नको लागि चाहिँ हामीले सपोर्ट गर्ने भन्ने पहिलो कुरो। दोस्रो कुरो चाहिँ यसरी त्यो डेस्क बनाइरहँदाखेरि उहाँहरूलाई चाहिँ अलिकति हामीले यसमा कुनै अरू संस्थाहरूसँग इभन नेपाल राष्ट्रिय युवा परिषदसँग पनि मिलेर उहाँहरूलाई चाहिने बेसिक ट्रेनिङ क्यापासिटी बिल्डिङको कुराहरूमा हामीले हेल्प गर्ने। दोस्रो कुरो चाहिँ विभिन्न किसिमको व्यवसायहरू जुन चाहिँ नेपालमा सफल हुनसक्छ, जुन हाम्रो अनुभव छ अहिलेसम्मको अहिले काम गरेर त्यसअनुसार कुनै व्यवसायहरू राम्रो छ, कसरी गर्नुपर्ने, कति लोन लिँदाखेरि कस्तो खालको तिर्नुपर्ने, कसरी हुन्छ, कस्तो खालको क्यास फ्लो हुन्छ भन्ने कुरा गरेर एउटा डकुमेन्ट्सहरू जस्तो बनाएर उहाँलाई त्यो पनि दिन्छौँ। अनि त्यो अनुसार उहाँहरूले अगाडि बढ्ने देखाएपछि अनि हामी त्यो ठिक हुन्छ सक्दैन भन्ने कुरा गरेर चाहिँ हामी यकिन गरेर लोन दिन्छौँ। र त्यो सँगसँगै हामीले अर्को एउटा सोचिरहेको कुरो चाहिँ यो मार्केट लिङ्केजको पनि कुरा हो। उहाँले कुनै चिज प्रड्युस गर्नुभयो, त्यो प्रड्युस गरेको चिजलाई चाहिँ मार्केटसँग लिङ्क गर्नलाई ब्याङ्कले कुनै किसिमले ब्याङ्क आफ्नो कस्टमरहरू अथवा कुनै अरूसँग बाहिरका आइएनजिओ एनजिओहरूसँग काम गरेर भए पनि त्यो मार्केट लिङ्केजको कुरोलाई पनि अगाडि बढाउने भन्ने कुरामा चाहिँ हामी सोचिरहेको छौँ। यसरी समग्र रूपमा चाहिँ एउटा चाहिँ क्रेडिट फेसिलिटी अथवा लोनको सुविधा कुरो भयो। अर्को चाहिँ एउटा किसिमले क्यापासिटी बिल्डिङको कुरा जसले चाहिँ उहाँलाई सपोर्ट गर्ने त्यो बिजनेस गर्नुभन्दा अगाडि गर्नुपर्ने कुराहरू र उहाँले बिजनेस बुझाउनको लागि त्यसको फाइनेन्सियल्सहरू त्यसको चाहिँ प्रोजेक्ट रिपोर्टहरूमा काम गरिदिने कुरा, मार्केट लिङ्केजको कुरा र त्योभन्दा अर्को एक स्टेप गएर चाहिँ यो चाहिँ फर्किसकेकोहरूलाई हो। तर अहिले पनि हामीले बुझ्दाखेरि केही नभए पनि 60 लाख
हाराहारीमा अझै पनि नेपालका नेपालीहरू विभिन्न देशहरूमा गएर काम गरिरहनु भएको छ। उहाँहरूले काम गरेर पैसा त पठाइरहनु भएको छ, तर त्यो त्यति रूपमा चाहिँ सेभिङ्सको रूपमा चाहिँ कन्भर्ट हुन सकिरहेको छैन, बचत हुन सकिरहेको छैन। भएको कमाएको पैसा जति फेरि आएर कुनै न कुनै रूपमा चाहिँ फेरि अब टेलिभिजन भनौँ, मोबाइल भनौँ, यस्तो विभिन्न किसिमका विलासिताका कुराहरूमा अथवा अन्य उपभोग्य कुराहरूमा चाहिँ खर्च भइरहेको अवस्था हो। त्यसलाई चाहिँ रोक्नलाई हामीले चाहिँ सुरुदेखि नै त्यहीँबाट चाहिँ कुनै किसिमको डिपोजिटको प्रोडक्ट बनाइदिएर महिनामा जम्मा गर्ने किसिमले गरेर त्यसलाई चाहिँ यहाँ ल्याइसकेपछि एउटा एकमुष्ट फर्की 3 वर्षको भनौँ, कसैले चाहिँ विदेशमै बसेर हामी त्यसमा चाहिँ रिटर्निङ माइग्रेन्ट्स नेपालले हामीलाई सपोर्ट गर्ने एउटा त्यसमा कोअर्डिनेसनमा काम गर्ने भन्ने हो। र त्यही बसेर हामीले स्टाफ राखेर हामी महिनामा कलेक्ट गरेर उहाँहरूको 3 वर्षपछि फर्किँदाखेरि भनौँ कसैले 20,000 जम्मा गर्यो भने त्यो चाहिँ सर्टेन पैसा हुन्छ, त्यसमा ब्याज राम्रै ब्याज दिएर सबभन्दा उच्चतम ब्याज दिएर चाहिँ एकैमुष्ट पैसा दिने र त्यो पैसा सँगसँगै हामीले लोन पनि त्यसपछि सँगै दिइदिने भन्ने कुरो चाहिँ बाहिर बसेकोहरूलाई त्यो खालको स्किम र यहाँ आइसकेकोहरूलाई चाहिँ उहाँहरूले ल्याएको पुँजीलाई केही जोडेर हामी उहाँहरूलाई विभिन्न किसिमको लोन फेसिलिटी खालि त्यो श्री फ्रान्सको नेपालको सरकारको त्यो सब्सिडाइज लोनभित्र मात्र नरहेर त्योभन्दा बाहिर पनि उहाँहरूको छ, उहाँहरूसँग कोलाट्रल छ, उहाँले गर्न चाहनुहुन्छ भने त्योभन्दा बाहिर रहेर पनि क्रेडिट फेसिलिटिजहरू दिने हाम्रो प्लान हो। ओके, भने चाहिँ धेरैवटा विषय धेरैवटा कुराहरू आउँदैछन् र साथीहरू हामीलाई तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई जुन हामी अहिले यो विषयमा कुराकानी गरिरहेका छौँ, जुन चाहिँ तपाईँको नेपाल फर्केर नेपालमा व्यवसाय गर्न चाहनुहुन्छ भने चाहिँ एनएमबी ब्याङ्कले ऋण प्रवाह गर्दैछ, त त्यसका सर्टेन कन्डिसनहरू छन् जसको बारेमा हामी कुराकानी गर्ने नै छौँ। तपाईँलाई केही प्रश्नहरू अहिले सोध्न मन लागेको भए पनि पक्कै पनि सोध्न सक्नुहुन्छ, म यहाँ प्रश्नहरू हेर्न सक्छु। र त्यसै गरी तपाईँ नेपाल फर्किने योजनामा हुँदै हुनुहुन्छ भने चाहिँ तपाईँले त्यहाँको सिकेको सिपलाई नेपालमा कसरी बनाउँछु, कसरी यो सिपलाई प्रयोग गर्छु भन्ने सोचिरहनु भएको छ, त्यो पनि देख्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ पक्कै पनि। र अब अलिकति यो अस्ति त्यहाँ कार्यक्रमको दौरान पनि यो प्रश्न सोधिएको थियो, जस्तो अरू ब्याङ्कहरूले जस्तो अगाडि जुन सहुलियत कर्जा नेपाल सरकारले दिने भनेर भनेको थियो, अनि त्यसको लागि चाहिँ धेरै युवाहरूले फर्म पनि भर्नुभयो, तर त्यो 1 वर्ष हुन लागिसक्दा पनि चाहिँ त्यो वितरण हुन सकेन, कसैले पाउनु भएको छैन। त्यसै गरी सरकारी ब्याङ्कहरू पनि त्योबाट पछाडि हटिरहेको समयमा एनएमबी ब्याङ्क चाहिँ किन यो क्षेत्रमा लगानी गर्न उत्सुक भइरहेको छ? त्यो कुरो गर्दा अलिकति एनएमबी ब्याङ्कको बारे पनि कुरा गर्नु पर्ला। एनएमबी ब्याङ्क चाहिँ हामी करिब 23 वर्षदेखि नेपालमा एउटा ब्याङ्कको रूपमा काम गरिरहेछौँ र अहिले हाम्रो 110वटा जति आफ्नो शाखाहरू छन् र हामीसँग 2टा कम्पनी छन् अहिले, एनएमबी ब्याङ्क, एनएमबी क्यापिटल जुन चाहिँ यो सेयरको कारोबार सम्बन्धी मर्चेन्ट ब्याङ्किङ अथवा इन्भेस्टमेन्ट ब्याङ्किङको स्पेसमा काम गर्छ। अर्को चाहिँ हामी एनएमबी माइक्रो फाइनेन्स भन्ने पनि हाम्रो सब्सिडी कम्पनी छ र यसरी माइक्रो फाइनेन्स समेत जोड्दाखेरि हाम्रो करिब 200वटा शाखा नेपालभरि नै छरिएर रहेको छ। एकदम तराईदेखि हिमालसम्म, पहाड हिमाल सबैतिर पूर्व पश्चिम सबै कभर गरेका छौँ, सबै प्रदेशमा छन् हाम्रो शाखाहरू। र हामी अलिकति नेपालमा ब्याङ्किङको उसमा अलिक फरक खालको अवधारणाले काम गरिरहेछौँ। हामी नेपालमा यो भ्यालु बेस्ड ब्याङ्किङ भन्ने एउटा अवधारणा छ, जुन चाहिँ ब्याङ्किङ खालि ब्याङ्कहरू प्रफिटको लागि मात्र नभएर प्रफिट भन्दा पनि भोलि आफ्नै जुन एउटा समाजमा अथवा जुन ठाउँमा हामी काम गरिरहेछौँ त्यसको लागि पनि केही गरेर काम गर्नुपर्ने र हामीले गर्ने लगानीका क्षेत्रहरू चाहिँ अलिकति रियल इकोनोमीलाई, जुन इकोनोमी नेपालको आर्थिक कोर आर्थिक क्षेत्र छ त्यसलाई सघाउ पुर्याउने खालको क्षेत्रमा काम गर्ने भन्ने अवधारणा लिएर हिँडेको ब्याङ्क हौँ। त्यसकारण हामी अलिक त्यो मूलधारको ब्याङ्कभन्दा अलिक फरक पनि छौँ पहिलो कुरो। र हामीले किन यसरी गरिरहेछौँ भन्दाखेरि आजको दिनमा हामीले यसरी चाहिँ यो आर्थिक गतिविधि चाहिँ अहिले के भइरहेछ भन्दाखेरि नेपालमा यो वर्ष मात्रै केही नभए पनि 850 अरबभन्दा बढी पैसा चाहिँ विभिन्न देशमा बसेको माइग्रेन्ट वर्कर्सहरू जो हुनुहुन्छ नेपालीहरू, उहाँले पठाएर नेपालमा आउँदैछ। त्यसैको कारणले गर्दाखेरि नेपालमा अहिले विदेशी मुद्राको सञ्चिति रहन सकेको र जति पनि इम्पोर्ट भइरहेछ त्यसलाई चाहिँ सपोर्ट भइरहेछ। तर पनि मैले अहिले पनि भने त्यो जति पैसा आउँछ त्यसको चाहिँ 80% भन्दा पनि बढी पैसा चाहिँ अहिले पनि यस्तै किसिममा फेरि विदेशमै खर्च भएर जाने परम्परा छ, उपभोगमा खर्च हुने भइरहेको कन्जम्सनमा। र त्यो कुरोलाई आज हामी रोकेनौँ भने नेपालको इकोनोमीमा भोलि ठुलो खालको प्रब्लम आउन सक्छ, इम्पोर्ट बढ्दै जाने र यता सेभिङ्स नहुने भने नेपालमा आर्थिक रूपमा ठुलो समस्या आउँछ भन्ने एउटा कुरो हो। र त्यसलाई रोक्नलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि अलिकति बचत गर्ने बानी बढाउनु पर्यो र नेपालमा पैसा पठाउनु पर्छ भन्ने कुरोलाई पनि अलिकति गर्नु पर्यो र त्यो गर्नलाई उहाँहरूलाई पनि एउटा नेपाल आएर काम गर्नुपर्छ भन्ने एउटा
अस्योरेन्स सेफ्टी पनि दिनु पर्यो। आज नेपालमा थुप्रै काम भइरहेछन् तर यहाँनिर काम गर्ने मान्छेको कमी छ। म हिजो 2 हप्ता अगाडि यता झापातिर पुगेको थिएँ, त्यहाँ नेपालीहरूले नै एउटा ठुलो गाई पालन पशुपालन काम गरिरहनु भएको छ। त्यहाँ उहाँहरू के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि हामीलाई काम 20-25 हजार महिनामा तिर्दाखेरि पनि काम गर्ने मान्छे छैनन् भन्ने कुरा छ। भन्दाखेरि नेपालमा आएर काम गर्ने, नेपालमा रोजगारीको सिर्जना गर्यो भने भोलि हामीलाई ब्याङ्किङ गर्ने फिल्ड पनि तयार हुन्छ। हामी यो सिस्टममा छौँ, त्यो सिस्टमभित्र रहेर यस्तो क्षेत्रमा काम गर्दाखेरि चाहिँ भोलि हामीलाई अब हामी त 50 वर्ष 100 वर्ष पछाडिको ब्याङ्किङ सोचिरहेछौँ भन्दाखेरि अथवा 25 वर्ष पछाडिको भन्दाखेरि त्यति बेला हामीलाई काम गर्नलाई यो कुरो गरेन भने त भोलि आर्थिक क्षेत्र तहस नहस हुने हो भने त हामी पनि रहँदैनौँ त। त्यो सन्दर्भमा चाहिँ हामी यसरी अलि फरक किसिमले लाग्न खोजेको सानो प्रयास हो र हामीले गरिसकेपछि सायद अरू पनि आफै आइहाल्छन्। किनभने हुन्छ, अब अलिकति त्यसको यो जस्तो प्र्याक्टिकल्ली कसरी लिन सकिन्छ भन्ने विषयमा थोरै कुरा गरौँ। जस्तो यहाँ केही प्रश्नहरू पनि आउनु सुरु भइसकेको छ। उहाँहरूको चाहिँ जस्तो कोही एउटा नेपाली विदेशमा हुनुहुन्छ अथवा विदेशबाट फर्किनु भएको छ भने उहाँले कुन क्राइटेरियाको आधारमा यो सहुलियत ऋणको लागि अप्लाई गर्न सक्नुहुन्छ? अहिले श्री 5 को सरकारले तोकेकोमा त सर्टेन उहाँहरूले काम 3 वर्ष 6 महिनाभन्दा बढी कोही काम गरेको अनुभव भएको हुनुपर्ने, त्यहाँ काम गरेको सर्टिफिकेट एक्सपिरियन्स दिनुपर्ने, 3 वर्षभन्दा पछाडि हुनु नहुने, आइसके 3 वर्षभित्र लिइसक्नुपर्ने र त्यही परियोजना जुन काम गर्नु त्यही परियोजनालाई धितो राखेर दिने भन्ने एउटा क्राइटेरिया उहाँले फिक्स गर्नुभएको छ। त्यसमा सायद रजिस्ट्रेसनको प्रोसेसमा छ, तर त्यो चाहिँ त्यो क्राइटेरियाभित्र रहेपछि चाहिँ हामी बल्ल त्यसमा दिन सक्ने अवस्था रहन्छ। त्यो चाहिँ नेपाल सरकारले आफै अथवा अर्थ मन्त्रालयबाट लगाइएको क्राइटेरिया हो। र त्योभन्दा पनि बाहेक अहिले यसमा चाहिँ हामीले अलिकति यसमा हामीसँग पुरै डेटाबेस हाम्रो डेटाहरू नभएको कारणले रिटर्निङ माइग्रेन्ट एसोसिएसनसँग चाहिँ उहाँहरूले यसमा बिस्तारै इन्फर्मेसनहरू कलेक्ट गर्दै हुनुहुन्छ, डेटा लिँदै हुनुहुन्छ। कहाँ कहाँ छरिएर रहेको पोखरामा 2 हप्ता अगाडि भर्खर उहाँहरूको सम्मेलन पनि भएको थियो, त्यहाँ पनि उहाँले थुप्रै गरेर उहाँले एउटा सङ्गठन गर्दै हुनुहुन्छ र त्यो उहाँहरूको थ्रुबाट चाहिँ हामीले उहाँहरूको सिफारिसमा गर्ने भन्ने। किन त्यो भन्दाखेरि अलिकति हामीसँग त अहिले कुनै उहाँहरूको हामीसँग डाइरेक्ट एक्सेस नहोला र हामीसँग इन्फर्मेसन पनि कम हुने भयो। तर हामीले उहाँसँग डेटा लिइसकेपछि हामी के गर्छौँ भन्दाखेरि सबै एनालाइसिस गरेर चाहिँ हामीसँग छरिएर रहेको 200 वटा ब्रान्चमा कहाँ को काठमाडौँमा सबै आएर गर्दाखेरि हुन सक्ने अवस्था पनि रहँदैन भन्दाखेरि कुन ठाउँमा हामीले ब्रान्चमा गर्न सक्छौँ, यहाँबाट सेन्ट्रल टिमले चाहिँ त्यो ब्रान्चेसहरूलाई खबर गरेर उहाँसँग कन्ट्याक्ट गरेर अनि प्रोजेक्टलाई हेरेर काम अगाडि बढाउने भन्ने हो। भनेपछि पहिलो शर्त चाहिँ रिटर्निङ माइग्रेन्ट नेपालसम्म पुग्नु पर्यो व्यक्तिहरू, उहाँहरू मार्फत मात्रै आउन पाउने हो कि अथवा कोही व्यक्तिले इन्डिपेन्डेन्टली ब्याङ्कसम्म पुगेर अनि रिटर्न माइग्रेन्टले उहाँसँग भेटेर भेरिफाई गर्न मिल्ने सिस्टम हो? सर्टेन यो अहिलेको यो जुन हाम्रो सम्झौता अथवा एउटा एमओयू अन्डरस्ट्यान्डिङ भयो त्यसमा चाहिँ उहाँहरूको थ्रुबाट आउने भन्ने कुरा हामीले राखेका छौँ। त्यो किन भन्दाखेरि हामीले डिरेक्ट गर्न खोज्यौँ भने त्यो एक्सेस त्यो इन्फर्मेसन गर्दाखेरि झन् डुप्लिकेसन अफ काम हुने र उहाँलाई एक किसिमले स्क्रिनिङ अगाडि गरिसकेपछि चाहिँ हुने हो। तर त्यो भनिरहँदाखेरि चाहिँ यदि कसैले चाहिँ हाम्रोमा डाइरेक्ट आएर आज पनि हामी बिजनेस गर्नै बसेका छौँ, लोन दिनै बसेका छौँ, कोही आएर रिटर्निङ माइग्रेन्ट नभए पनि आएर काम गर्छु भन्यो भने कुनै राम्रो खालको परियोजना छ, काम गर्ने सबै कुरो मिल्छ, हामीलाई लाग्छ काम हुनसक्छ र यसले चल्छ भने हामी त्यसै पनि लोन दिइहाल्छौँ। ओके सरले मैले यहीँनिर जस्तो सरले त्यो राम्रो खालको परियोजना भन्नुभयो, त्यो राम्रो खालको एउटा परियोजना कस्तो हुनुपर्छ? जस्तो तपाईँहरूकोमा धेरै अरू लोनहरूको अनुभवको आधारमा पनि कस्तो व्यक्तिहरू आउनुहुन्छ लोन चाहियो भनेर, अनि त्यसमा कस्तो कुराहरूले अप्ठ्यारो परेर चाहिँ लोन दिन नसक्ने अवस्था हुन्छ, कस्तो कुराहरूले लोन पाइरहेको हुन्छ? अब लोनमा नेपालमा अलिकति सानो लोनहरूको समस्या भनेको लोन लिँदाखेरि लिने त्यसपछि त्यसलाई चाहिँ जुन पर्पोजको लागि भनियो त्यसलाई नगरेर अरूतिर नै फेरि पनि त्यहाँनिर पनि फेरि कन्जम्सनकै उपभोग्य कुरोहरूमै लगाइदिने र पुरा नलगाउँदाखेरि चाहिँ भोलि गएर त्यसले त्यो समस्या त सिर्जना हुने भइहाल्यो। त्यो कुरोलाई छोडेर यदि कसैले चाहिँ म काम गर्छु र हामीलाई लाग्नु के पर्यो भन्दाखेरि त्यो काम गरिसकेपछि अब कुनै एउटा तरकारी खेतीको कुरो गरौँ होइन, अथवा कुनै पशुपालन गाई पालनकै कुरा गरौँ, 5 वटा गाई राखेर म काम गर्छु 10-12 लाखको हुन्छ, त्यसमा म आफ्नो पनि पैसा लगाउँछु भनेर हामीलाई लाग्यो र दुध बेच्ने एउटा डेरीसँग चाहिँ कुनै किसिमको चाहिँ एउटा सम्झौता भयो भनेदेखि त किन्ने सबै कुरो रेडी भइसकेपछि काम सफल हुन सकिहाल्छ। त्यसमा खाली मुख्य कुरो हामीले अनुगमन गर्नुपर्ने अथवा हामीले इन्स्योर गर्ने चाहिँ हामीले दिने पैसा चाहिँ काममा जान्छ कि जाँदैन सबभन्दा पहिलो कुरो, र त्यो लिने व्यक्तिसँग चाहिँ त्यो खालको नलेज नभए पनि हामी त्यसमा
सिकाउने अथवा त्यसलाई काउन्सिलिङ गर्ने प्रयास चाहिँ हामी अथवा हामीसँग अरू एसोसिएसन अथवा अरूहरूलाई पनि इन्भल्भ गर्न खोज्छौँ। तर त्यो गर्नलाई पहिला विलिङनेस पनि काम गर्ने पनि चाहियो, अलिकति अनुभव पनि चाहियो, गर्छु भन्ने पनि चाहियो। र व्यापार गर्दाखेरि धेरै किसिमका रिस्कहरू हुन सक्छन्, जोखिम हुन सक्छन्, त्यसलाई बेयर गर्ने ऊ पनि हुनु पर्यो। त्यो चाहिँ एउटा खालको इन्टरभ्यू गरिसकेपछि कुरा भइसकेपछि अलि थाहा हुन्छ। र त्यो अब त्यसमा तर हामी गर्ने परियोजना राम्रो छ भने हामी गर्न तयार भइहाल्छौँ। पक्कै पनि। र धेरै साथीहरू जो हामीलाई हेर्दै हुनुहुन्छ, यहाँ कमेन्ट धेरै मैले देखिसकेको छु, म त्यो कमेन्टहरू पनि पढ्नेछु। र सँगसँगै केही रिपिट भएको कमेन्टहरू छ भने तपाईँको कमेन्टहरू छुट्न पनि सक्छ। सँगसँगै चाहिँ तपाईँलाई केही प्रश्नहरू अझै सोध्न मन लागेको छ सरसँग भने तपाईँले पक्कै पनि सोध्न सक्नुहुन्छ। र तपाईँको जस्तो यहाँनिर विदुर पौडेल हुनुहुन्छ, एनएमबी ब्याङ्कले न्यू बिजनेसलाई विदाउट कोलाट्रल लोन दिन्छ कि दिँदैन, दिन्छ भने कतिसम्म पाउन सकिन्छ भनेर भन्नुहुन्छ उहाँले? अब यो कुरो चाहिँ अहिले जुन हामीले गरिरहेको कुरो चाहिँ कोलाट्रल भन्दाखेरि पनि त्यो जुन हामी काम गर्छौँ सर्टेन त्यो कोलाट्रल त्यही नै हो। त्यो परियोजना अब कसैको सानो खेत छ, अहिले हामी विभिन्न किसिमको प्रडक्टहरू लिएर आइरहेछौँ र जसमा चाहिँ अब खेत छ त्यसमा चाहिँ कृषि योग्य, त्यसमा कुनै खेती लगाउँछु भन्यो भने हामी उद्यमशील महिला लोन भनेर चाहिँ त्यसमा जति पनि लाग्ने इनपुट हामी दिइदिन्छौँ र पछि त्यो बेचेर गर्ने पनि हुन्छ। सर्टेन कोलाट्रल बिना दिने लोनहरू पनि छन् हामीसँग, त्यो चाहिँ नेपाल सरकारले आफ्नो सुविधाको लागि दिएका लोनहरू पनि छन्। र त्यो बाहेक अब ठ्याक्कै कोलाट्रल भन्दाखेरि पनि त्यो कुरो बिजनेस के हो भनिसकेपछि यो कुरो आन्सर गर्न बढी सजिलो होला। पक्कै पनि। म त्यो बिजनेस के हो भन्नेमा चाहिँ दोर्जे हुनुहुन्छ, लोन लिँदा चाहिँ प्राइभेट ब्याङ्कहरूले धरोटी मागिरहेको हुन्छ। अनि जस्तो मेरोमा चाहिँ सिप छ, उनीहरूलाई कसरी दिनुहुन्छ भन्नेमा भन्नुहुन्छ। म हाल मलेसियामा कार्यरत छु, यहाँ सी फुड कम्पनी छ र म यो कम्पनीमा स्टोर म्यानेजरको पदमा काम गरिरहेको छु। फुड कम्पनी कसरी चलाउने, कसरी स्टोर गर्ने भन्ने अनुभव मसँग छ। त्यो व्यवसाय मैले नेपालमा गर्नु पर्यो भने मैले कसरी त्यो एनएमबीसँग पुग्न सक्छु, उहाँको धारणा? ठिक छ, त्यो अनुभव डेफिनेटली राम्रो नै अनुभव हो। तर त्यहाँ अब बडा आएको कुरो चाहिँ नेपालको मार्केटमा सी फुडको डिमान्ड के हुन्छ, कस्तो खालको छ, अहिले हामी त्यसलाई पनि अलिकति सर्टेन लेभलमा हामी हेर्छौँ। र डेफिनेटली डिमान्ड त सी फुडको नेपालमा छँदैछ, किनभने हामी ल्यान्डलक कन्ट्री भयो, समुद्रमा छैनौँ भन्दाखेरि यहाँ अलिक महँगो पनि हुन्छन् होइन। तर त्यो यस्तो व्यापारहरू चलि पनि रहेछन्। तर त्यसलाई पूर्ण रूपमा कसरी गर्न सकिन्छ, कसरी नेपालसम्म लिएर आउने हो, त्यसपछि कसरी स्टोर गर्ने हो, त्यसपछि मार्केट के हो भन्ने कुराहरू सबै यकिन गरिसकेपछि चाहिँ यसमा जसले बिजनेस गर्ने उसले आफ्नो सर्टेन पुँजी पनि लगाउनु पर्यो होइन। र हामीले केही गाउँघरको केही कोलाट्रल लिएर पनि अगाडि बढ्न सक्छौँ। त्यसकारण यसलाई चाहिँ ब्याङ्कले के गर्छ भन्नुभन्दा पनि काम गर्ने हो भने ब्याङ्क र यहाँहरू पार्टनरको रूपमा काम गर्न अगाडि बढ्नु पर्यो होइन। ब्याङ्कसँग पनि के हुन्छ भन्दाखेरि डिपोजिटरको पैसा लिएको हामीले त्यो यहाँ जस्तै डिपोजिटर जम्मा गर्नेको लिएको, त्यसलाई चाहिँ सुरक्षित ठाउँमा लगाउने पछि नडुबोस् भन्ने अर्को काम त ब्याङ्कको त्यहाँनिर पनि छ नि त। त्यसले गर्दाखेरि हामी त्यो कुरामा चाहिँ जहिले पनि अलिकति सजग हुनैपर्छ एज अ ब्याङ्क। आजको दिनमा हामीसँग नेपालको 100 अरबभन्दा बढी पैसा चाहिँ झन्झन बराबरको डिपोजिट चाहिँ हामी जनताको 7.5 लाख 8 लाख मान्छेको पैसा लिएर काम गरिरहेको छौँ भन्दाखेरि उहाँको लागि पनि हामी त्यत्तिकै रेस्पोन्सिबल छौँ। र त्यसलाई लगाएर दिँदाखेरि त्यसलाई फेरि बढाएर अगाडि बढाउने काममा पनि अहिले फेरि हामी त्यतिकै रेस्पोन्सिबल छौँ भन्दाखेरि यसलाई चाहिँ केस टु केस भन्दाखेरि पनि जेनरलाइज गर्नुभन्दा पनि केस टु केस बेसिसमा कसरी जान सकिन्छ भन्ने कुरा हो। र हामी बसेर उहाँले जुन भन्नुभयो त्यसमा चाहिँ हामी ओपन छौँ र कुनै दिन नेपाल आउनुभयो भने चाहिँ उहाँले बसेर कुरा गर्न सकिन्छ। तर उहाँलाई हाम्रो सल्लाह चाहिँ के हो भन्दाखेरि अहिलेदेखि नै त्यसको लागि चाहिने पुँजी जम्मा गर्दै गर्नु पर्यो। हामी एकाउन्ट खोलौँ, त्यसमा हामी जम्मा गर्ने प्रोजेक्ट दिन्छौँ अनि हामीलाई पनि उहाँसँग 1-2 वर्ष जम्मा गरिसकेको अनुभव भइसकेपछि यसै एउटा ठिक रहेछ भन्ने लाग्यो भने हामी अगाडि लोन दिन सक्छौँ। पक्कै पनि। र धेरै साथीहरूले कमेन्ट छोड्नु भएको छ, तपाईँ कहाँबाट बसेर हेर्दै हुनुहुन्छ भन्ने कुरा पनि लेखिदिनु सक्नुहुन्छ तपाईँले। अनि हामीसँग कुराकानी गर्नलाई अरू केही विषय तपाईँसँग कुरा गर्न मन लागेको भयो भने छोडिदिनु सक्नुहुन्छ। हामी पछि शुभयात्रा मार्फत तपाईँलाई सम्पर्क गरेर अरू विविध कुराकानी पनि गर्नेछौँ। र म फेरि मेरो प्रश्नभन्दा पनि धेरै यहीँ आएको प्रश्नहरू नै म उठाउन चाहन्छु। जस्तो टेकबहादुर गुरुङ हेर्दै हुनुहुन्छ, उहाँ बहराइनबाट हेर्नुभएको छ। नरसम हरि सम्बन्धी ज्ञान छ भन्नुभएको छ, त्यो ठ्याक्कै के हो मैले बुझ्न सकिनँ। त्यसै गरी विनोद तुम्चा राई हुनुहुन्छ, कुन कुन काममा कति लोन पाइन्छ अनि कुन कुन ठाउँमा उपलब्ध छ भनेर भन्नुहुन्छ उहाँले?
यो अलि भेग प्रश्न नै भयो हुन चाहिँ। जस्तो तर तपाईँले अलिकति परियोजना चाहिँ निश्चित गर्नु पर्यो भन्ने कुरा सरले भन्नुभएको छ। म यस्तो काम गर्न चाहन्छु, यो काम गर्नको लागि चाहिँ हामी कसरी सहकार्य गर्न सक्छौँ भन्ने त्यो सहकार्यको एप्रोचमा जानु पर्यो भन्ने कुरा चाहिँ सरको छ। परियोजना जुनसुकै किसिमको पनि हुनसक्छ। जस्तो अहिले भइरहेको बाहिरबाट आएर गरेको कृषिमा धेरै खालको चाहिँ मान्छेहरूको इन्ट्रेस्ट देखिरहेको छौँ हामी। यस कृषिमा पनि स्पेसली यो गाई पालन, भैँसी पालन अथवा बाख्रा पालन अथवा सुँगुर, माछा पालन, अरू पनि तरकारी खेतीहरू, क्यास क्रपहरूको कुरामा, यो सबै नगदे बालीहरूको कुरामा चाहिँ धेरै खालको अपर्च्युनिटी हामी देखिरहेछौँ र गभर्मेन्टले पनि यसमा सपोर्ट गरिरहेको टाइम हो। र बिस्तारै मार्केट पनि यति धेरै बाहिरबाट इम्पोर्ट भइरहेछ भन्दाखेरि मार्केट यही भएको कुराहरूमा चाहिँ गर्न सक्यो भने सजिलो पनि हुन्छ र कृषिमा अलिकति बढी गर्दाखेरि नेपाललाई फाइदा पनि हुने र हाम्रो पनि अलिकति फोकस बढी नै छ। र त्यो बाहेक पनि अन्य जुनसुकै किसिमको व्यवसाय भनौँ, सानोतिनो रेस्टुरेन्ट्सहरू कुरो होला चाहे त्यो, अनि पैसा कति भन्ने कुरोमा चाहिँ प्रोजेक्ट कति हो, कति पैसा लाग्ने त्यसको लागि अनुमानित। अब गाई पाल्ने हो भने 5 वटा गाईको 10-12 लाख पर्ने हो भने सर्टेन पैसा उहाँहरूले पनि हाल्नु पर्यो, बाँकी पैसा ब्याङ्कले हाल्छ। अनि त्यस पछाडि चाहिँ अरू त्यसको डे टु डे चलाउनलाई दिने पैसा गरेर दिने हो होइन। इक्जाम्पल चाहिँ त्यो छ। ओके, अब यही बिचमा सरलाई थोरै सरको अनुभव पनि थोरै सुन्न चाहन्छु। जस्तो कस्तो छ एप्रोच मान्छेहरूको ब्याङ्कमा आउने, जस्तो प्रस्ताव यस्तो गर्न लागिरहेको छु भन्ने खालको कतिको व्यक्ति आउनुहुन्छ? जस्तो धेरैलाई चाहिँ ब्याङ्कबाट मान्छे डिट्याच भइरहेको हुन्छ नि त, अलि परै बसेर अनि ब्याङ्कले दिन्छ कि दिँदैन भन्ने कुरा हेरिरहेको हुन्छ। त्यो ब्याङ्कमा आएर यसो गरौँ भनेर भन्ने त्यो एउटा माहौल चाहिँ कस्तो पाउनु भएको छ सरले तपाईँको अनुभवमा? अहिले यो बिस्तारै चेन्ज हुँदैछ, तर ब्याङ्कको बारेमा यहाँले भने जस्तै अलिकति ब्याङ्कमा गाह्रो हुन्छ। ब्याङ्क जानुभन्दा बरु आफ्नै यताउति इन्फर्मल च्यानलबाट गरियो भने सजिलो हुन्छ। अलिकति बढी इन्ट्रेस्ट रेट लिएर नै गर्दाखेरि त्यो खास राम्रो कुरो भएन। किन भन्दाखेरि आज ब्याङ्कको अवस्था अलिक परिवर्तन, थुप्रै ब्याङ्कहरू छौँ हामी, 28वटा त कमर्सियल ब्याङ्क नै छौँ। कम्पिटिसन छ, विभिन्न ठाउँमा शाखा खोलेका छौँ, गाउँ गाउँमा हामी पुगेका छौँ। हाम्रो काम पनि लोन दिने नै पनि एउटा काम हो भन्दाखेरि हामी चाहिँ आउँदाखेरि अब अलिकति चाहिँ ब्याङ्कमा आउन नै फर्स्ट उसमा नै अलिकति अप्ठ्यारो मान्ने चाहिँ हामीले देखेका छौँ। र सकेसम्म बाहिर आफ्नै इन्फर्मल च्यानलमै काम गर्ने, पैसा पठाउँदाखेरि पनि यो फर्मल च्यानल नभइकन अर्कै हुन्डीहरूको रूपमा गर्ने। त्यसले गर्दाखेरि चाहिँ भोलि यसले चाहिँ खासै देशलाई पनि फाइदा भइरहेको छैन, इन्टायर यो नेपालको आर्थिक विकासको लागि पनि सहयोग पुगिरहेको छैन। त्यसकारण पहिलो कुरो चाहिँ उहाँहरू एकचोटि ब्याङ्किङ गर्ने प्र्याक्टिस, बचत गर्ने प्र्याक्टिस, अनि त्यस ब्याङ्कसँग डिल गर्ने प्र्याक्टिस सुरु गरिसकेपछि धेरै कुरा अगाडि गरेर गर्न सकिन्छ होइन। ब्याङ्किङ चाहिँ मेरो विचार, म के मेसेज दिन चाहन्छु यहाँ भन्दाखेरि हामी चाहिँ यहाँकै लागि बसिरहेछौँ। यहाँले ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ नेपालको लागि, यहाँले सोच्नु भएको भन्दा धेरै ठुलो कन्ट्रिब्युसन भइरहेछ। आज त्यो 850 अरब 800 अरब जति पैसा नेपालमा नआइदिने हो भने नेपालमा यहाँ धेरै ठुलो समस्या आउने हो। र उहाँहरूले धेरै दुःख गरेर कन्ट्रिब्युसन गरिरहनु भएको छ उहाँहरूले भन्दाखेरि प्रोजेक्ट हेरेर हामी पनि उहाँलाई सहयोग गर्छौँ भन्ने हाम्रो कुरा हो। र हामी एक स्टेप अगाडि आउन तयार छौँ। ब्याङ्कहरू चेन्ज भइरहेछन् भन्ने कुरा चाहिँ उहाँहरूले मान्नु पर्यो। र अब यो चाहिँ फेरि अलिकति नौलो के रह्यो भन्दाखेरि एनएमब ब्याङ्कले चाहिँ पहिलोचोटि यसरी विदेशबाट फर्किएको लागि व्यक्तिहरूको लागि भनेर इन्भाइट गरिरहेछ नि त, बोलाइरहेछ तपाईँहरूलाई। त्यही भएर त्यो एउटा त्यो ढोका खुलेको छ, त्यसलाई चाहिँ अवसर कसरी तपाईँहरूले प्रयोग गर्नुहुन्छ भन्ने कुराहरू पनि त्यसमा भर पर्ने हो। धेरै साथीहरूको त्यो कतिसम्म ऋण पाउँछ, त्यसै गरी कति सम्बन्धित कस्तो क्षेत्रमा पाउँछ भन्ने प्रश्न आइरहेको छ, जुन सरले अघि भन्नुभएको जवाफमै पनि धेरै सरकारको त्यो सहुलियतपूर्ण ऋण चाहिँ 10 लाखसम्म पाइने हो। हजुर, त्यो चाहिँ सरकारले सहुलियत दिएको रेटमा, त्यसमा रेट चाहिँ अहिलेको अवस्थामा 7% जतिको रेट होला, 5 वर्षको लागि पाइन्छ त्यो लोन। तर त्यो बाहेक पनि हामी यदि कसैसँग अरू किसिमको धरौटी राख्ने ऊ छ, अरू सिप छ, अझ ठुलो रूपमा 50-60 लाखकै प्रोजेक्ट गर्ने हो, ठुलो रूपमा 2-4 बिघामा खेती गर्ने हो अथवा 2-4 बिघामा पशुपालन गर्ने हो अथवा कुनै अरू किसिमको व्यवसाय गर्ने हो, बेकरी खोल्ने हो, कुखुरा पालन गर्ने हो, त्यो कुराहरूमा चाहिँ हामी ओपन छौँ। हजुर, पक्कै पनि। त्यसै गरी छविलाल सुवेदी चाहिँ सिइओ सरलाई नमस्कार छ भन्नुहुन्छ। यो ऋण बिना धितो मिल्ने हो भने कस्तो छ मापदण्ड? साँच्चीकै पाइने भने त्यो खुसीको खबर हो, धन्यवाद छ भन्दै हुन्छ उहाँले। त्यो सरले अघि भन्नुभएको कुरा थोरै यहाँ म जोड्न चाहन्छु। जस्तो जुन व्यवसाय गरेको हो त्यो व्यवसाय नै धितो राखेर पनि ऋण दिन सक्ने त्यस्तो प्रावधान पनि हुन्छ। यो नेपाल सरकारले जुन अहिले सब्सिडी यो अन्तर्गत जुन एउटा यो सहुलियतपूर्ण ऋण लिएर आएको छ, त्यो चाहिँ जे काम गर्ने हो त्यसैलाई धितो राखेर गर्ने भन्ने हो। त्यसमा सरकारले पनि सर्टेन लेभलमा इन्स्योरेन्स गरेर सपोर्ट गर्ने छ। त्यसको लागि चाहिँ त्यही परियोजना गरेर गर्ने हो। तर त्योभन्दा बाहेक त्यतिले अब पुग्दैन, अथवा त्यो क्राइटेरियामा सरकारीमा जानलाई सरकारी क्राइटेरिया मिट हुनु पर्यो।
त्यो क्राइटेरिया मिट हुँदैन, तर उहाँहरू आफ्नो पुँजी राख्नु अलि आफ्नो सर्टेन 20-25-30% आफ्नो पुँजी राख्न तयार हुनुहुन्छ र अरू कुनै किसिमको चाहिँ सुरुमा गर्दाखेरि कुनै किसिमको धरौटी पनि राख्न तयार हुनुहुन्छ भने त्योभन्दा फरक किसिमले पनि जान हामी तयार छौँ। पक्कै पनि। र अर्को एउटा फ्रिक्वेन्टली हामीलाई धेरैले सोध्नुभएको अघिल्लोचोटिको ऋणमा पनि चाहिँ विदेशमा सिकेकै सिप अनुसारको काम नेपालमा गर्नुपर्छ कि नयाँ क्षेत्र पनि खोज्न सकिन्छ? सकभर त्यसमा गर्दाखेरि अनुभव भएको कुरामा गर्दाखेरि सक्सेस हुने चान्स बढी हुन्छ, सफल हुने सम्भावना बढी हुन्छ। नयाँ कुरा पनि गर्न सकिन्छ। अब त्यो फेरि उहाँले सिकेको कुरो नेपालमा हुनु पनि पऱ्यो, फेरि नेपालमा मार्केट हुनु पऱ्यो, त्यो कुरो पनि छ। यदि मार्केट छ उहाँले गर्नुहुन्छ भने त्यो सबैभन्दा राम्रो कुरो भयो। होइन भने पनि त्यो सिप भन्दा पनि उहाँले त पाउनु भएको कुरो के जस्तो लाग्छ, एक्सपोजर पाउनु भएको छ नि, यत्रो ठुलो मार्केट देख्नु भएको छ, धेरै मान्छेसँग चाहिँ कुलमिल गर्नु भएको छ, एकदमै गाह्रोसँग एकदमै अप्ठ्यारो कन्डिसनमा काम गर्ने अनुभव छ, एकदमै हार्डवर्क गर्ने प्र्याक्टिस भएको छ, त्यो कुरोहरू त जुनसुकै कुरो पनि गर्न सकिन्छ जस्तो लाग्छ मलाई। र फेरि धेरै ट्रान्सफरेबल स्किलहरू पनि हुन्छन्, एउटा क्षेत्रबाट अर्को क्षेत्रमा सजिलै लैजान सकिने, त्यसमा पनि काम गर्न सक्यो। रामबेलवाल सरले चाहिँ होपिङ दिस इन्टरभ्यू विल बी इफेक्टिभ एन्ड मिनिङफुल भन्नुभएको छ। धेरैको अपेक्षा पनि त्यही छ र हामी पनि एकदम आशावादी पनि छौँ शुभयात्रा मार्फत पनि। र हामीले जति पनि साथीहरूलाई भेटेर अन्तर्वार्ताहरू गरेका थियौँ उहाँहरूलाई पनि यो चाहिँ एकदम खुसीको खबर पनि हुनेछ भन्ने अपेक्षा छ। सँगै तपाईँहरू जो बाहिर बसेर हेर्नु भएको छ तपाईँहरूको लागि पनि यो एकदमै प्रभावकारी होस् भन्ने हामी कामना गर्छौँ। र हामी लगभग कार्यक्रमको अन्तिमतिर पनि आउन लागिसकेका छौँ। हामीसँग केही प्रश्नहरू अझै आउँदैछन्, यसको बारेमा पछि हामी अरू लेखहरू मार्फत भिडियोहरू मार्फत त्यसै गरी यो के हो भन्ने विषयमा अझै विस्तृतमा हामी सामग्रीहरू बनाउनेछौँ। र इम्प्लिमेन्ट अब यो कहिलेबाट चाहिँ यसको कार्यान्वयन सुरु होला भन्ने अपेक्षा गर्नुभएको छ? यसमा चाहिँ अब हामी काम एक लेभलमा सुरु नै गरिसकेका छौँ यो रिटर्निङ माइग्रेन्ट्स एसोसिएसनसँग, र यसलाई हामी सकेसम्म अर्को 1 महिनाभित्र चाहिँ यो सेटअप क्रिएट गरेर उहाँहरूसँग सबै इन्फर्मेसन लिएर काम गर्ने हो। यसमा एउटा म के कुरो जोड्न चाहेँ यहाँनिर भन्दाखेरि यो एउटा सुरुवात हो। यो सबैले आफ्नो आफ्नो क्षेत्रबाट सपोर्ट गर्नुपर्ने, ताकि यसलाई चाहिँ सफल बनाउनको लागि हामी एउटा यसको सानो कम्पोनेन्ट मात्र हो एज अ ब्याङ्क। त्यहाँनिर रिटर्निङ माइग्रेन्ट पनि छ, नेपाल सरकार पनि छन्, उहाँहरू पनि हुनुहुन्छ। यस कारण यसलाई शङ्काको दृष्टिकोणबाट भन्दाखेरि पनि अलिक विश्वासको आधार दिएर हामी सबै मिलेर सफल बनाऊँ भन्नेमा यो कसरी फेल हुन्छ त के गर्दैन भनेर नेगेटिभली सोच्नुभन्दा पनि बढी पोजिटिभली सोचेर एनएमबी ब्याङ्क अगाडि आएछ, त्यसपछि अरू पनि आउँछन्, यसलाई सफल बनाउनलाई चाहिँ हामीले कसरी गर्ने भन्ने कुरा त्यो लिएर चाहिँ युज गरेर साँच्चै कामै गर्नलाई युज पैसा लिने हो। फेरि यताउति गरेर फेरि अर्को युजमा गयो भने त फेरि यसको 2-4वटा अलिक नराम्रोसँग रेकर्ड हुन थाल्यो भने त हामी त कमर्सियल ब्याङ्क हौँ, यसलाई बन्द गर्नु पनि अवस्था आउँछ। किनभने हामीले अघि नै मैले भने जनताको पैसामा हामी काम गरिरहेछौँ भन्दाखेरि यसलाई चाहिँ हामी सबै मिलेर जति पनि हामी माइग्रेन्ट वर्कर्सहरू जति पनि छौँ, यो सबै संस्थाहरू अरू जो पनि स्टेक होल्डर सबै मिलेर यसलाई चाहिँ अलिकति विश्वासको आधार दिएर चाहिँ यसलाई अगाडि बढाउनुपर्छ, सफल हुनुपर्छ भनेर हामी लाग्नुपर्छ जस्तो लाग्छ। सबिन चिमारियाले उठाउनु भएको एउटा प्रश्न चाहिँ म सरलाई सोध्न चाहन्छु। विरासोकबाट म बोल्दैछु अनि ऋण लिएपछि ऋणको महिनाको अन्तिम किस्ता तिर्नुपर्छ, तर कृषि काममा चाहिँ 1 महिनामै फसल नआउन सक्छ, उत्पादन नआउन सक्छ भन्नेमा चाहिँ ब्याङ्कले सघाउन सक्ने के नै त्यस्तो तरिका छ त भनेर सोध्नुहुन्छ? त्यसमा डेफिनेटली केही त्यसमा ठुलो इस्यु नै भएन। यदि त्यो अनुसार चाहिँ 4 महिनापछि मात्र तिर्न सक्ने 4 महिनाको हामी त्यो इन्स्टलमेन्ट पनि बनाउन सक्छौँ, 6 महिनामा 6 महिना पनि बनाउन सक्छौँ। 1 महिना भन्ने एउटा जेनरल कुरा मात्र हो, तर 1 महिनामै तिर्नुपर्छ भन्ने त्यस्तो हुँदैन। त्यो जसरी त्यहाँबाट पैसा आउने हो, क्यास फ्लो आउने हो, त्यही अनुसार गर्न सकिन्छ। हजुर, एकजना टिपी सापकोटाले चाहिँ थोरै डाउट गर्नुभएको चाहिँ अगाडि पनि एउटा ब्याङ्कले दिने भनेको समाचार चाहिँ हामीले पढेको थियौँ, तर त्यो चाहिँ पाउन सकिएन भन्ने कुरा छ। त्यो कसरी विश्वस्त पार्नुहुन्छ भन्नुहुन्छ? त्यो त मैले अघि नै भने हाम्रो यो एउटा नयाँ खालको अभियान, नयाँ खालको एउटा प्रयोग जस्तो रूपमा हामी अगाडि बढिरहेछौँ। हाम्रो उद्देश्यलाई सफल बनाउने हो। यसमा उहाँहरूको पनि त्यतिकै हात हुन्छ यसलाई कसरी सफल बनाउने भन्ने कुरामा, होइन? उहाँले पनि सपोर्ट गरिदिनु पऱ्यो, राइट खालको मात्रै अप्रोच लिएर आउनु पऱ्यो। खालि अब के गर्छ यसले टेस्ट गरेर यो चाहिँ फेलियर बनाउने नै हो भनेर लाग्यो भने त फेरि फेल पनि हुनसक्छ कुरा। तर हामी चाहिँ कन्फिडेन्ट छौँ, किनभने अलि यत्रो सबैजना लागिसकेपछि एउटा सोच लिएर अगाडि बढेपछि सफल हुन्छ भन्ने कुरा। अब अन्तिममा म 2टा प्रश्न मात्रै सोध्न चाहन्छु। एउटा चाहिँ नेपालमा ऋण लिने एउटा टेन्डेन्सी कस्तो छ, ऋण कस्तोको लागि लिइरहनु भएको छ व्यक्तिहरूले, अनि त्यो ब्याडली ऋण जुन भन्छ अथवा चाहिँ ब्याङ्कको पक्षबाट पनि त्यो चाहिँ कस्तो छ अवस्था, त्यो एउटा भनिदिनु होला। अनि अर्को चाहिँ जो लिन यो खोजिरहनु भएको छ, अब यसमा चाहिँ ल म गर्छु भनेर भन्न सोध्नु भएको छ, उहाँहरूलाई तपाईँको सुझाव कस्तो रहन्छ अन्तिममा? ऋण लिने बिस्तारै यो प्रवृत्ति चाहिँ बिस्तारै अगाडि कस्टमरहरू आयो भने ब्याङ्कलाई अप्रोच गर्ने चाहिँ यो सङ्ख्या बढ्दै गइरहेछ पहिलेभन्दा। पहिले चाहिँ सबै गाउँघरमै अब साहुहरूकोमा लिने, बढी ब्याजमा
36%, 40% ब्याजमा त्यो अवेरनेस चाहिँ बिस्तारै किन बढिरहेछ भन्दाखेरि अहिले ब्याङ्कहरूको ब्रान्चेसहरू चाहिँ शाखाहरू चाहिँ एकदम रुरल क्षेत्रमा पनि पुगिसकेको छ, गाउँमा पुगेको छ। यो 750 मध्ये 714-15वटा चाहिँ उस क्षेत्रमा हाम्रो ब्याङ्कहरू सबै ब्याङ्कहरू मिलेर पुगिसकेको छ भन्दाखेरि त्यो खालको एउटा फाइनेन्सियल लिट्रेसी अथवा त्यो अवेरनेस एउटा चाहिँ बढिरहेछ। र त्यसमा अब धेरै जस्तो अहिले पनि ऋण चाहिँ अब गाडीको लागि, घरको लागि भन्ने ऋणहरू नै अहिले बढी देखिन्छन् व्यवसायलाई सानो रूपमा कुरा गर्दा। तर ठुलोमा त अरू कुरा भयो। तर अब चाहिँ टाइम के आएको छ भन्दाखेरि ब्याङ्कहरूले पनि सानो माइक्रो एसएमई 10 लाखदेखि 50 लाखसम्म, 50 लाखदेखि 1 करोड 5 करोडसम्मका लोनहरूमा अलिक फोकस गरिरहेछौँ। हामी एज अ ब्याङ्क पनि त्यसमा गरिरहेछौँ भन्दाखेरि आगामी दिन चाहिँ यो अलिकति फरक किसिमको चाहिँ परिदृश्य देख्न सकिन्छ जस्तो लाग्छ मलाई। सायद मैले यहाँ क्वेसन। ओके, अब अर्को प्रश्न चाहिँ यो जुन लिन खोज्दै हुन्छ उहाँहरूले थोरै सुझाव जस्तो त्यो विदेशमा हुन सक्नुहुन्छ अथवा नेपालमै हुन सक्नुहुन्छ, एज अ ब्याङ्कको तर्फबाट भन्दाखेरि उहाँहरूलाई सुझाव भन्दाखेरि चाहिँ यो अब लिँदाखेरि यसलाई जुन कुरामा जुन प्रयोग, जुन अब्जेक्टिभ लिएर जुन पर्पोजलाई लिइन्छ त्यसैमा नै लगाइयो भने सफल हुने चान्सेस चाहिँ 95% भन्दा बढी हुन्छ। त्यसकारण सबभन्दा पहिलो कुरो मिसयुज गर्नु भएन र कुनै पनि काम गर्दाखेरि एकदम बुझेर त्यसको इन डेप्थमा गइसकेपछि के हुने कुरो राम्रोसँग यसको सबै कुरोलाई बुझेर गर्नुपर्ने हुन्छ। व्यापार गर्नु त्यति सजिलो पनि कुरो होइन, किनभने जति अर्को कुनै नोकरीमा बस्दाखेरिको हुन्छ, व्यापार गर्दाखेरि थुप्रै किसिमको जोखिम प्लस च्यालेन्जेसहरू हुन्छ। त्यो सबैलाई बुझेर एउटा गर्छु भनेर अलिकति लङ टर्म भ्यू लिएर एकदम सर्ट टर्ममा आजको 3 महिनामा म चाहिँ अब अर्को बनाए जस्तो करोडपति बन्छु भनेर भन्दाखेरि पनि म बिस्तारै लिएर जान्छु। नेपालको एकदम प्रोडक्टिभ सेक्टरमा जुनको डिमान्ड हुन्छ, आधारभूत डिमान्डहरू हुन्छन्, जस्तो कृषिको कुरा गरेँ, तरकारी त जहिले पनि खाइरहन्छ, माछा मासु जहिले पनि खाइरहन्छ, त्यस्ता विभिन्न कुराहरू हुन्छन्। नेपालमा थुप्रै होटेलहरू खुल्दैछन् अहिले, त्यसको लागि सप्लाई गर्नुपर्ने बेकरी होला, पोल्ट्री होला, कुखुरा पालन होला अथवा तिनीहरूसँग रिलेटेड जति पनि त्यस्तो इन्डस्ट्रिजलाई हेरेर बुझेर गरियो भने चाहिँ आपसी सरसल्लाहमा गरियो भने सफल भइन्छ। तर मुख्य कुरो भनेको चाहिँ त्यसमा गर्दाखेरि अब यो पैसा लिएर चलाइहाल्छु अनि पछि जे देखा जाएगा भन्ने कुरो गरियो भने यो यसरी यो चलेको अभियान फेल भयो भने फेरि पछि यस्तो सुरु हुन सक्दैन होइन। यसको असर ठुलो पछाडिसम्म एकदम लङ टर्म दूरगामी असर चाहिँ रहन्छ यसको। त्यसकारण यसमा सबैजना जो इन्भल्भ हुनुहुन्छ हामी पनि त्यतिकै रेस्पोन्सिबल हुनु जरुरी छ, लिने मान्छे पनि त्यतिकै रेस्पोन्सिबल हुनु पर्यो र सबैले चाहिँ यसलाई एउटा अवसरको रूपमा लिएर अगाडि बढ्नु पर्ला मेरो विचारमा। पक्कै पनि। र आजको हाम्रो कार्यक्रमको समय लगभग सकिसकेको छ। हामीसँग जो साथीहरू जोडिनु भयो, जो प्रश्नहरू गर्नुभयो, यो अफलाइन भिडियो हेर्दाखेरि धेरै अरू प्रश्नहरू पनि आउनेछन्, ती सबै साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र सँगसँगै यो विषयमा चाहिँ हामी सबैले बोल्नु पनि पर्ने र त्यसै गरी प्रश्नहरू सोध्नुपर्ने होइन, यो कसरी जान सकिन्छ भन्ने कुरामा छलफलहरू गर्नुपर्ने एकदमै धेरै जरुरी छ। र त्यसै गरी अघिल्लो हप्ता हामीले चाहिँ जुन रिटर्निङ माइग्रेन्ट्स नेपालका अध्यक्षसँग पनि कुराकानी गरेको थियौँ यही लाइभमा, तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, युट्युबमा उपलब्ध छ, त्यहाँ गएर हेर्नुभयो भने पनि त्यो किन उहाँहरूले यो गर्दै हुनुहुन्छ, उहाँहरूसँग कसरी जोडिन सकिन्छ भन्ने विषयमा कुराकानी गर्न सकिन्छ। र आफ्नो व्यस्त समयलाई पनि थोरै समय हामीलाई निकालिदिनु भएकोमा हामी सरसँग एकदमै धेरै कृतज्ञ छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा कुनै त्यस्तो सवालहरू भएछन् भने, कुनै विषयहरू रहेछन् भने हामी एनएमबीसँग प्रत्यक्ष रूपमा आइपुग्ने पनि छौँ, त्यसको लागि पनि यो ढोका खुल्लै छ भन्ने एउटा सन्देश पनि मैले बुझेको छु। यति भन्दै र फेरि पनि सरलाई एकपटक धन्यवाद दिँदै प्रविधिमा हामीसँग अनुसाजी हुनुहुन्थ्यो, उहाँलाई पनि धन्यवाद। र केही प्रश्नहरू भए हामीलाई मेसेज गर्दै गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला भन्दै म सुरज पनि बिदा चाहन्छु। अर्को हप्ता नयाँ विषय लिएर फेरि भेटौँला। नमस्कार।